हामी यो भिडियोमा पल्सर 150 को स्पेसिफिकेसन्स प्राइस EMI सबैको जानकारी लिनेछौँ। यो भिडियोको टाइटल स्पोन्सर हुनुहुन्छ क्रस फायर र इटालिका मोटो। मेरो अगाडि रहेको छ बजाजको पल्सर 150 जसको प्राइस बजाजले हालसालै मात्र बढाएर ल्याएको छ। हाल नेपाली मार्केटमा बजाज पल्सर 150 दुईवटा भेरिएन्टमा एभाइलेबल छ, एउटा सिङ्गल डिक्स भने अर्को ट्विन डिक्स, र आज हामीसँग रहेको छ ट्विन डिक्स भेरिएन्ट। कलर अप्सनको कुरा गर्नुपर्दा हाम्रो अगाडि रहेको रेड कलरको रहेको छ भने अर्को ब्लू कलरमा पनि यो बाइक एभाइलेबल छ। लुक्सको कुरा गर्नुपर्दाखेरि बजाज पल्सर 150 नर्मल 150 सिसी कम्प्युटर बाइक जस्तै पाउनुहुनेछ, र यसमा तपाईँले फ्रन्टमा हेलोजिन हेडल्याम्प पाउनुहुनेछ भने इन्डिकेटर्स पनि हेलोजिनले प्रोभाइड गरिएको छ, र पछाडिको कुरा गर्नुपर्दा तपाईँले एलइडी टेल लाइट पाउनुहुनेछ भने इन्डिकेटर्स भने चाहिँ हेलोजिनले पाउनुहुनेछ। इन्जिनको कुरा गर्नुपर्दा यो बाइकमा 149.5 सिसी एयर कुल्ड इन्जिन प्रोभाइड गरिएको छ, जसले म्याक्सिमम पावर 14 पिएस जेनेरेट गर्दछ भने म्याक्सिमम टर्क चाहिँ 13.4 एनएम जेनेरेट गर्दछ, र यो बाइकमा फ्युल इन्जेक्सन नभएर पुरानो कार्बोरेटर इन्जिन नै प्रोभाइड गरिएको छ भने BS6 कम्प्लाइन इन्जिन पनि प्रोभाइड गरिएको छैन। गियरको कुरा गर्नुपर्दा यो बाइकमा 5 स्पिड गियर बक्स प्रोभाइड गरिएको छ, जुन चाहिँ 150 सिसी बाइकको लागि ओके नै भन्न मिल्छ। 15 लिटरको ठुलो फ्युल ट्याङ्क भएको यो बाइकले माइलेज 40-45 किएमपिएलको प्रोभाइड गर्छ, र टप स्पिडको कुरा गर्नुपर्दा कम्पनीले यो बाइकको टप स्पिड 110 किलोमिटर पर आवर क्लेम गरेको छ। अब हामी यो बाइकको डाइमेन्सनको कुरा गरौँ। यो बाइकको टोटल कर्ब वेट चाहिँ 144 केजी रहेको छ, जुन चाहिँ यही सेगमेन्टको अरू बाइक्सको तुलनामा चाहिँ अलिक बढी हो। यो बाइकको ग्राउन्ड क्लियरेन्स 165 mm रहेको छ, जसले गर्दा नर्मल नेप्लिज रोडमा सुइटेबल रहन्छ, र सिट हाइट 785 mm रहेको छ, जसले गर्दा यो बाइक सर्ट हाइट राइडर्सहरूलाई पनि सुइटेबल हुन्छ। यो बाइकमा तपाईँले डबल क्रेडल च्यासिस पाउनुहुनेछ भने फ्रन्ट सस्पेन्सनमा नर्मल टेलिस्कोपिक फोर्स नै पाउनुहुनेछ, र रियर सस्पेन्सनको कुरा गर्नुपर्दा तपाईँले नाइट्रोक सक एब्जर्बर पाउनुहुनेछ, जुन चाहिँ 5 स्टेप एडजस्टेबल पनि हो। ब्रेकिङको कुरा गर्नुपर्दा तपाईँले फ्रन्टमा 260 mm को फ्रन्ट डिस्क पाउनुहुनेछ भने रियरमा तपाईँले 230 mm को डिस्क पाउनुहुनेछ। त्यसका साथसाथै ABS चाहिँ यो बाइकमा प्रोभाइड गरिएको छ, र हजुरलाई के लाग्छ यो बाइकमा ABS दिनुपर्छ कि पर्दैन? प्लिज लेट अस नो इन द कमेन्ट सेक्सन। टायरको कुरा गर्नुपर्दा यो बाइकमा 90x19 सेक्सनको 70-inch टायर्स प्रोभाइड गरिएको छ भने रियरमा चाहिँ 120x80 रियर टायर प्रोभाइड गरिएको छ। ल अब हामी यो बाइकको फिचरको बारेमा कुरा गरौँ। फिचरको कुरा गर्नुपर्दा यो बाइकमा सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर प्रोभाइड गरिएको छ, जसमा तपाईँले आरपिएम मिटर चाहिँ एनालग पाउनुहुनेछ भने अर्को इन्फर्मेसनहरू चाहिँ डिजिटल पाउनुहुन्छ। अब हामी यो बाइकको एक्जस्ट साउन्ड सुनौँ है। अब हामी यो भिडियोको मेन टपिकको बारेमा कुरा गरौँ, जुन हो प्राइस। पल्सर 150 ट्विन डिस्क भेरिएन्टको प्राइस नेपाली मार्केटमा अहिले 3,03,900 रुपिस रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा 4,000 महँगो भएर आएको छ। र अब हामी यो बाइकको EMI र डाउन पेमेन्टको बारेमा हाम्रो सेल्स एक्जिक्युटिभबाट जानकारी लिनेछौँ। र यो बाइकको हामी EMI र डाउन पेमेन्ट चाहिँ कति पर्छ त, यसको केही जानकारी गर्नु? अब यो बाइकको EMI र डाउन पेमेन्ट चाहिँ अब यसमा चाहिँ अब दुई थरी हुन्छ। एउटा चाहिँ अब 40% डाउन पेमेन्टमा पनि छ, अनि अर्को चाहिँ 50% डाउन पेमेन्टमा पनि छ। अब 50% डाउन पेमेन्ट गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ इन्ट्रेस्ट कम लाग्छ है, 12% इन्ट्रेस्ट लाग्छ। अनि अर्को एउटा चाहिँ 50%मा 16%को पनि हुन्छ। अब यसमा चाहिँ अब तपाईँको टाइम ड्युरेसनमा पनि हुन्छ है। अब 50% डाउन पेमेन्टमा चाहिँ तपाईँको 12% इन्ट्रेस्टमा गऱ्यो भने महिनाको 9,400 रुपियाँ दिनु पऱ्यो। अनि आएर तपाईँको चाहिँ अब 50% डाउन पेमेन्ट गरेर अनि 24 महिना गऱ्यो भने चाहिँ 16% इन्ट्रेस्ट लाग्छ। त्यो गर्दाखेरि चाहिँ तपाईँको जम्मा 7,400 EMI हुन्छ। हजुर, अनि यो डकुमेन्ट्स चाहिँ के जरुरत पर्छ हाम्रो? अब फाइनेन्स गर्दाखेरि मेन त अब डकुमेन्ट्स भन्नाले सबैभन्दा इम्पोर्टेन्ट भनेको नागरिकता एउटा चाहियो, अनि लाइसेन्स भयो, अनि फोटो, यो चाहिँ बेसिक भयो, अनि इन्कम सोर्स भयो। अनि यहाँ अब भ्याली बाहिरको चाहिँ जुन कस्टमरहरूलाई चाहिँ अब जमानी एकजना पनि हामीले चाहिँ मागेका छौँ, काठमाडौँ भ्यालीको जमानी एकजना भयो भने चाहिँ हुन्छ। अब सकेसम्म चाहिँ हामीले एकदम सजिलोको लागि चाहिँ नागरिकता, लाइसेन्स, फोटो त्यति मात्र लिएर पनि अहिले हामीले फाइनेन्स गरिरहेको छौँ। अब हाम्रो फाइनेन्स पनि अब अन्डर स्पोर्टै हुन्छ। अन्तिममा नेपबाइकको भ्युअर्सहरूलाई के भन्न चाहनुहुन्छ? अब नेपबाइकको भ्युअर्सहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि आउनुहोस् एकचोटि हाम्रो सोरुममा भिजिट गर्नुहोस्। हाम्रो चाहिँ गठागढ थिमीमा छ। अब त्यसमा चाहिँ तपाईँको अब हामीले चाहिँ फाइनेन्समा अहिले फोकस गरिरहेको छौँ कि धेरै फाइनेन्समा चाहिँ अब हामीले चाहिँ मिनिमम डाउन पेमेन्टमा र अनि आएर तपाईँको डकुमेन्ट्स पनि मिनिममा नार्थ लाइसेन्स फोटो मात्र लिएर पनि हामीले फाइनेन्स गरिरहेको छौँ, अन द स्पोटै फाइनेन्स गरिरहेको छौँ, सजिलो हुन्छ। अनि आएर हाम्रो एक्सचेन्जको सुविधा पनि छ, कुनै पनि बाइक पुरानो बाइकहरू ल्याएर फेरि तपाईँले नयाँ बाइक पनि लान सक्नुहुन्छ होइन।
अनि आएर क्यासमा लिनुभयो भने तपाईँको डिस्काउन्टको सुविधाहरू पनि छ। त्यही भएर एकचोटि आउनु सोरुममा भिजिट गर्नुहोस्। अब नेपबाइकको कस्टमरलाई हामीले अब अफर पनि राखेको छु, एउटा चाहिँ उपहार जस्तो पनि अब हामी दिने गरिरहेको छौँ नेपबाइकको भ्युअर्सहरूलाई चाहिँ। त्यही अब आउनुहोस्, अब हामीले चाहिँ जस राम्रो सुविधा सजिलो तरिकाले चाहिँ तपाईँलाई चाहिँ जस बाइक चाहिँ हामी प्रोभाइड गर्छौँ, त्यसमा चाहिँ हामी ग्यारेन्टी दिन चाहन्छौँ। हस् थ्याङ्क यू, हस् थ्याङ्क यू।